स्वागत छ भाइ बहिनीहरूलाई। योभन्दा पहिले हामीहरूले क्लासिफिकेसन अफ प्लान्ट्समा लिभिङ बिङ्सलाई प्लान्ट्स र एनिमल्समा डिभाइड गरिएको छ भनेर भन्यौँ। अनि त्यसपछि आएर हामीहरूले क्लासिफिकेसन अफ प्लान्ट्समै एकदमै हेर्ने हो भने हामीहरूको प्लान्ट्सहरूलाई चाहिँ दुईटा भागमा डिभाइड गरिएको छ, क्रिप्टोगेम्स र फेनोरोगेम्स, जसलाई नन फ्लावरिङ र फ्लावरिङ प्लान्ट्स भनिन्छ भनेर भन्यौँ। र क्रिप्टोगेम्समा हामीहरूले केही कुराहरू गरेका थियौँ, जस्तै यो ट्रीमा हेरौँ, हामीहरूको लिभिङ बिङ्स सबैभन्दा पहिले, र त्यसपछि आएर लिभिङ बिङ्सलाई एनिमल र प्लान्ट गरेर दुई भागमा डिभाइड गरिएको छ। र त्यसपछि आएर प्लान्ट्समा अब हामीहरू यहाँ एनिमल्सको कुरा गर्दैनौँ, टपिक नै हामीहरूको क्लासिफिकेसन अफ प्लान्ट्स छ। सो हामीहरू यहाँ प्लान्ट्सको बारेमा मात्रै कुरा गर्छौँ। सो प्लान्ट्सको बारेमा कुरा गर्ने हो भने हामीहरूको प्लान्ट्सलाई चाहिँ दुईटा भागमा डिभाइड गरिएको छ, क्रिप्टोगेम्स र फेनोरोगेम्स। क्रिप्टोगेम्स भनेको के हो त? क्रिप्टोगेम्स भनेको हामीहरूको नन फ्लावरिङ प्लान्ट्स। क्रिप्टोगेम्स भनेको के हो? नन फ्लावरिङ प्लान्ट्स। र त्यसै गरी हामीहरूको फेनोरोगेम्स भनेको के हो? फेनोरोगेम्स भनेको फ्लावरिङ प्लान्ट्स। फेनोरोगेम्स भनेको के हो त? फ्लावरिङ प्लान्ट्स। सो हामीहरूको यसरी फ्लावरिङ र नन फ्लावरिङमा डिभाइड गरिएको छ। र यतिले अझै पुगेको छैन, यतिले अझै हामीले सबै कुराहरूलाई चाहिँ इन्क्लुड गर्न सकेका छैनौँ। सो हामीले यति कुरा पढिसकेपछि हामीहरूले क्रिप्टोगेम्सको बारेमा पढ्यौँ र त्यसको क्यारेक्टरिस्टिक्सहरू हेऱ्यौँ। सो आज हामीहरू क्रिप्टोगेम्सलाई पनि अझै डिभिजन गरिएको छ क्या, क्रिप्टोगेम्सको डिभिजन हेर्नेछौँ। सो जस्तै हामीहरूको क्रिप्टोगेम्समा तीनवटा डिभिजन बनाइएको छ। यसमा तीनवटा टाइप्सको क्रिप्टोगेम्स हुन्छ अरे। नन फ्लावरिङ प्लान्ट्समा पनि तीनवटा नन फ्लावरिङ टाइप्सको प्लान्ट्स हुन्छ अरे भनेर भनिएको छ। र हामीहरूको क्रिप्टोगेम्समा हामीहरूले पढ्नेछौँ। सो हामीहरूको क्रिप्टोगेम्समा पढ्ने भनेको थ्यालोफाइटा, LLOPHYTA, थ्यालोफाइटा। सो हामीहरूको क्रिप्टोगेम्सको यो तीनवटा टाइप्स सिद्धिसकेपछि चाहिँ हामीले बल्ल फेनोरोगेम्स सुरु गर्नेछौँ। सो हामीहरूको थ्यालोफाइटा एउटा भयो क्रिप्टोगेम्समा। र त्यसै गरी सेकेन्ड टाइप्सको सेकेन्ड डिभिजन भनेको ब्रायोफाइटा। सो थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, PTERIDOPHYTA। हामीहरूको यसमा पी साइलेन्ट हुन्छ र हामीहरूको यसलाई पढ्दाखेरि कसरी पढिन्छ त? टेरिडोफाइटा भनेर पढिन्छ। सो हामीहरूको यसमा फर्स्ट अफ अल सुरु गरौँ हामी थ्यालोफाइटाबाट। सो हामीहरूको थ्यालोफाइटा भनेको के हो फर्स्ट अफ अल हेरौँ, र त्यसपछि आएर यसमा हामी अझै भित्र छिर्नेछौँ। सो हामीहरूको थ्यालोफाइटा, LLOPHYTA। सो थ्यालोफाइटा भनेको, अब सिम्पल भाषामा भन्दा त थ्यालोफाइटा भनेको हामीहरूको के हो त? एउटा नन फ्लावरिङ प्लान्ट हो कि होइन त? नन फ्लावरिङ, अभियसली नन फ्लावरिङ प्लान्ट हो। हामीहरूको नन फ्लावरिङ एउटा नन फ्लावरिङ मात्र नभएर एउटा सिम्पल नन फ्लावरिङ प्लान्ट्स हो। र हामीहरूको यो नन फ्लावरिङ प्लान्ट्सलाई तीनटा भागमा डिभाइड गरिएको छ। सो फर्स्ट पोइन्ट त हामीहरूले के लेख्नुभयो? सिम्पल नन फ्लावरिङ प्लान्ट, नन फ्लावरिङ प्लान्ट। र त्यसपछि आएर यसको बडीलाई डिफ्रेन्सिएट गरिएको छ, रुट्स, स्टिम र त्यसपछि आएर लिभ्स। रुट्स, स्टिम र लिभ्स गरेर यसलाई तीनवटा भागमा चाहिँ डिभाइड गरिएको छ। सो हामीहरूको यिनीहरूको प्लान्ट बडीलाई चाहिँ थ्यालस भनेर भनिन्छ। यिनीहरूको प्लान्ट बडीलाई के भनिन्छ त? थ्यालस भनेर भनिन्छ। किनभने यिनीहरूको जुन फर्मेसन अफ बडी हुन्छ नि, बडीको फर्मेसन हुन्छ, त्यो फर्मेसन चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ सेल्सले बनिएको हुन्छ। सो यिनीहरूको सेल्सले कसरी बनेको हुन्छ त? अनडिफ्रेन्सिएटेड मास अफ सेल्सले। र हामीहरूको यो ग्रुपमा पर्ने, थ्यालोफाइटामा पर्ने प्लान्ट्स भनेका या युनिसेलुलर छन् या मल्टिसेलुलर छन्। सो हामीहरूको त्यो ग्रुपमा युनिसेलुलर र मल्टिसेलुलर र यो थ्यालोफाइटाको ग्रुपमा पर्ने भनेका दुईटा छन्, अल्गी र फङ्गी। अल्गी र फङ्गी, यी दुईटा भनेका हामीहरूका के हुन् त? थ्यालोफाइटाको ग्रुपमा पर्ने हुन्। जस्तै फर्स्ट अफ अल हामी कुरा गर्छौँ अल्गीको। सो हामीहरूको फर्स्ट अफ अल अल्गीको कुरा गर्नेछौँ। र यसमा हामीहरूको अल्गीको कुरा गर्दा अब यसमा हामी सिधै यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नेछौँ। सो यसको क्यारेक्टर्सहरू कस्तो छ त्यो हेर्छौँ। क्यारेक्टर्सहरू हामीहरूले हेरिसकेपछि हामीहरूले इजिली पढ्न सक्छौँ। जस्तै अल्गीको क्यारेक्टर्सहरू कस्तो हुन्छ भने
हामीहरूको अल्गी प्लान्ट चाहिँ नर्मल्ली यो हामीहरूको जस्तो पाए जस्तै एकदमै सुक्खा ठाउँमा र एकदमै पुरै चिसो ठाउँ भएको पुरै चिसो ठाउँमा पनि पाइँदैन। यो पाइने भनेको पानीमा पाइन्छ र एकदमै ड्याम्प सोइल हुनुपर्छ। ड्याम्प भनेको एकदमै सुक्खा पनि होइन, एकदमै गिलो पनि होइन। सो हामीहरूको जस्तै यसको फर्स्ट पोइन्ट, यसको क्यारेक्टर भनेको के हुने भयो त, दे आर ग्रोन इन, so they are grown in water, they are grown in water and damp soil। यिनीहरू वाटरमा र ड्याम्प सोइलमा चाहिँ ग्रो हुन्छ नर्मल्ली। नर्मल्ली हुने यिनीहरूको ग्रो हुने भनेको ठाउँ नै त्यही हो। र त्यसै गरी हामीहरूको यहाँ अल्गी भनेको युनिसेलुलर हुन्छ र हामीहरूको अल्गी भनेको युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ। जस्तै अब हामीहरूले युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ भनिसकेपछि अब हामीहरूको यहाँ युनिसेलुलर हुने प्लान्ट्स के छन्, मल्टिसेलुलर हुने के छ त्यो हेर्छौँ। जस्तै हामीहरूको यहाँ अल्गीको ग्रुपमा पर्ने अल्गी आर युनिसेलुलर र युनिसेलुलरको इक्जाम्पलको रूपमा स्पाइरोगेरालाई स्पाइरोगेरा भनेको हामीहरूको मल्टिसेलुलर हो। र चाल्माइडोमोनस हामीहरूले प्लान्ट्स जुन भनेका थियौँ, चाल्माइडोमोनस इक्जाम्पलको रूपमा युनिसेलुलर भनेको चाल्माइडोमोनस। र त्यसै गरी हामीहरूको मल्टिसेलुलर भनेको हामीहरूको इक्जाम्पलको रूपमा हामीहरू हेर्न सक्छौँ स्पाइरोगेरालाई। स्पाइरोगेरा भनेको हामीहरूको मल्टिसेलुलर प्लान्ट हो। हामीहरूको अब यसमा हामीहरूको यो प्लान्ट्सहरू चाहिँ ग्रीनको टाइपको हुन्छ। अब यो ग्रीन किन हुन्छ त? अभियसली जुन प्लान्ट ग्रीन हुन्छ त्यो प्लान्टले ग्रीन पिगमेन्ट कन्टेन गरेको हुन्छ, जसलाई हामी के भन्छौँ त, क्लोरोफिल। सो हामीहरूको मेन क्यारेक्टर चाहिँ के हुने भयो त, यिनीहरू ग्रीन, ग्रोन इन वाटर एन्ड द ड्याम्प सोइल र वाटरमा ग्रो हुन्छन्। र त्यसपछि हामीहरूको यसमा एल्गीको युनिसेलुलरको इक्जाम्पल भन्नु पर्यो भने चाल्माइडोमोनसको इक्जाम्पल भन्न सक्छौँ हामी। र त्यसै गरी मल्टिसेलुलरको तपाईँहरूलाई कसैले सोध्यो भने स्पाइरोगेरा भनेर भन्ने। सो इक्जाममा लेख्दा पनि तपाईँहरूले युनिसेलुलर र मल्टिसेलुलर मात्र हुन्छन् भनेर लेख्नुभन्दा अझै राम्रो, अझै बेटर, अझै बेस्ट भनेको यही नै हुन्छ कि तपाईँहरूले युनिसेलुलरको पनि इक्जाम्पल दिइदिने र मल्टिसेलुलरको पनि इक्जाम्पल दिइदिने। एउटा इक्जाम्पल दिइदिँदा धेरै राम्रो हुन जान्छ। र हामीहरूको त्यसै गरी यहाँ छ अर्को पोइन्ट भनेको हामीले यहाँ ग्रीन पिगमेन्टको कुरा गरिरहेका थियौँ। सो दे आर ग्रीन इन कलर। कलर यिनीहरूको कस्तो हुँदो रहेछ त, ग्रीन। र ग्रीन कलर चाहिँ किन हुन्छ त, कलर ड्यू टु द प्रेजेन्स अफ ग्रीन पिगमेन्ट। किनकि यिनीहरूमा एउटा ग्रीन पिगमेन्ट त्यस्तो चिज हुन्छ जसले यिनीहरूलाई ग्रीन बनाएको हुन्छ। त्यसलाई के भनिन्छ त, क्लोरोफिल। त्यसलाई के भनिन्छ, क्लोरोफिल भनेर भन्छौँ। ड्यू टु द प्रेजेन्स अफ ग्रीन पिगमेन्ट। र त्यो ग्रीन पिगमेन्टको नाम के हो थाहा छ? त्यो ग्रीन पिगमेन्टको नाम मैले अघि पनि भनिसकेँ, के हो अरे, क्लोरोफिल। के भनिन्छ त त्यसलाई, क्लोरोफिल भनिन्छ। र हामीहरूको यो प्लान्ट्सहरू ग्रीन हुन्छ भनेर भने मैले। सो अभियसली जुन पनि प्लान्ट ग्रीन हुन्छ नि, त्यो प्लान्टले आफ्नो खाना आफै बनाउन सक्छ है, आफ्नो खाना आफै बनाउन सक्छ। जुन प्लान्टले पनि आफ्नो खाना आफै बनाउन सक्छ त्यो प्लान्ट्सले आफ्नो खाना आफै बनाउनको लागि के प्रोसेस युज गर्छ होला त? त्यो युज गर्ने जुन त्यसले आफ्नो खाना आफै बनाउने प्रोसेस छ, त्यो प्रोसेसलाई चाहिँ फोटोसिन्थेसिस भनेर भनिन्छ। सो
जुन प्लान्टले आफ्नो खाना आफै बनाउँछ र त्यो बनाउने प्रोसेसलाई फोटोसिन्थेसिस भन्ने भयौँ र त्यस्तो टाइपको प्लान्ट्सहरूलाई चाहिँ हामी अटोट्रफ्स भनेर पनि भन्न सक्छौँ। सो हामीहरूको पोइन्ट नम्बर 4 भनेको के हुने भयो त दे प्रिपेयर देयर ओन फुड तपाईहरुले यसलाई दुईटा पोइन्ट बनाएर पनि लेख्न सक्नुहुन्छ। मैले एउटै पोइन्टमा भन्दिए अलिकति बाटो पनि हुनु पर्यो नि हैन। सो दुईटा पोइन्टलाई यदि आएन भने के गर्ने थाहा छ दुईटा पोइन्ट बनाएर लेख्दिने। मैले एक्जामको कुरा गरेको फेरि एक्जाममा कहिलेकाहीँ बिर्सिन त पाइन्छ नि हैन तर एक्जामको टाइममा नर्मली बिर्सिन त पाइँदैन हेर्नुहोस्। तर यदि बिर्सिनु भयो भने त्यो लास्ट कन्डिसनको कुरा है फेरि बिर्सिन पाइन्छ भनेर अहिलेदेखि नै नपढ्ने होइन फेरि। सो हामीहरूको यदि बिर्सिनु भयो भने के गर्ने थाहा छ दे प्रिपेयर देयर ओन फुड भनेर लेख्न सक्नुहुन्छ। फुड ड्युरिङ फोटोसिन्थेसिस र अर्को पोइन्ट तपाईहरुले लेख्न सक्नुहुन्छ दे आर कल्ड अटोट्रफ्स भनेर पनि लेख्न सक्नुहुन्छ एउटा छुट्टै पोइन्ट बनाएर अटोट्रफ्स। सो हामीहरूको अब यसमा लास्टमा फेरि एउटा दुईटा इक्जाम्पल पनि लेखिदिने। सो इक्जाम्पल्स भनेर लेख्ने यसलाई पनि एउटा पोइन्ट बनाउन सक्नुहुन्छ। सो इक्जाम्पल्सको रूपमा हामीहरूले माथि पनि लेखिसक्यौँ। मल्टिसेलुलर प्लान्ट्सको ठाउँमा हामीले के लेखेका थियौँ त स्पाइरोगेरा। सो हामीहरूको एउटा इक्जाम्पल त स्पाइरोगेरा भइहाल्यो र त्यसपछि आएर भोल्भेक्स भनेको पनि प्लान्ट्सको नाम हो है, यो पनि एउटा प्लान्ट्सको नाम हो। सो हामीहरूको त्यसपछि अर्को हामीले के लेखेका थियौँ त युनिसेलुलर भनेको चाल्माइडोमोनस। सो अर्को प्लान्ट्स भनेको चाल्माइडोमोनस नामको प्लान्ट्स एसेक्ट्रा। सो यस्तो टाइपको प्लान्ट्सहरू चाहिँ एकदमै कम हुन्छ, धेरै यस्तो चाहिँ प्लान्ट्सहरू हुँदैनन्। र त्यसै गरी अब हामीहरूको यहाँ नन फ्लावरिङ प्लान्ट्समै हामीहरूको अल्गी ग्रीन हुने रहेछ। सो अब फङ्गीको कुरा गरौँ। सो हामीहरूको यसमा दुईटा टाइप थियो हैन। सो थ्यालोफाइटा भित्र पनि दुईटा थियो। सो अल्गी र फङ्गी। सो अल्गीले चाहिँ आफ्नो खाना आफै बनाउँदो रहेछ र त्यसै गरी यो चाहिँ युनिसेलुलर मल्टिसेलुलर र वाटर र ड्याम्प सोइल भएको ठाउँमा ग्रो हुँदो रहेछ अनि ग्रीन कलरमा हुने रहेछ र यसमा ग्रीन पिगमेन्ट पनि कन्टेन गरेको हुँदो रहेछ। यसले जुन ग्रीन प्लान्टलाई जुन ग्रीन पिगमेन्टलाई चाहिँ हामीले क्लोरोफिल भनेर भन्ने गर्छौँ। सो हामीहरूको यिनीहरूले चाहिँ आफ्नो खाना आफै बनाउँछन्। कतिखेर त फोटोसिन्थेसिसको प्रोसेसबाट। कुन प्रोसेसबाट? फोटोसिन्थेसिसको प्रोसेसबाट र यिनीहरूलाई अटोट्रफ्स पनि भनिन्छ। सो इक्जाम्पलहरू लेख्यौँ। सो अब हामी सुरु गर्छौँ फङ्गी। यसैको दोस्रो टाइपमा के पर्ने भयो त हामीहरूको थ्यालोफाइटा भित्र है। हामीहरू थ्यालोफाइटा भित्रै छौँ नि। सो त्यो कुरा चाहिँ याद राख्नु पर्यो। थ्यालोफाइटा के भित्र हो नि फेरि थ्यालोफाइटा हो हामीहरूको क्रिप्टोगेम्स भित्र। सो हामीहरूको नेक्स्ट भनेको छ फङ्गी। सो फङ्गी भनेको पनि नन फ्लावरिङ हो, यो त भनिराख्नु परेन। सो हामीहरूको जस्तै यसमा क्यारेक्टरिस्टिक्सबाट यसको रिडिङ गरौँ है। क्यारेक्टरिस्टिक्स मात्र लेखेँ मैले, अब फङ्गी लेखिराख्नु परेन। सो हामीहरूको यसमा केही प्लान्ट्सहरू युनिसेलुलर छन् र मोस्टली चाहिँ हामीहरूको फङ्गी भनेको मल्टिसेलुलर प्लान्ट्सहरू चाहिँ यसमा धेरै पर्छन् है। हामीहरूको नन फ्लावरिङ प्लान्ट्सहरू मध्येमा म्याक्सिमम मल्टिसेलुलर प्लान्ट्सहरू चाहिँ फङ्गीभित्र पर्छन्। सो जस्तै मोस्टली मैले फर्स्ट पोइन्ट नै लेखेँ ल, मोस्टली they are multicellular except केही प्लान्ट्स बाहेक सबै मल्टिसेलुलर छन्। सो हामीहरूको मल्टिसेलुलरमा पर्छन् र एक्सेप्ट इस्ट भन्ने एउटा प्लान्ट छ जुन फङ्गीभित्र पर्छ र यो भनेको हामीहरूको युनिसेलुलर हो। अब यसलाई फङ्गीभित्र राखिएको छ तर युनिसेलुलर हो।
तर मोस्टली चाहिँ मल्टिसेलुलर नै पर्छन्। र इस्ट भनेको के हो त युनिसेलुलर फङ्गी हो। र हामीहरू तपाईहरुले अर्को पोइन्ट लेख्न सक्नुहुन्छ है, मैले चाहिँ यसैमा मिलाएर लेखेँ। सो इस्ट भनेको के रहेछ त इज अ युनिसेलुलर फङ्गी। इस्ट भनेको युनिसेलुलर फङ्गी हो। सो हामीहरूको अर्को पोइन्ट लेख्न सक्छौं, हामीहरूको यो फङ्गीमा भेजिटेटिभ पार्ट भनेको यसमा यसको ग्रो हुने पार्ट भनेको यसको डुप्लिकेट फर्म हुने, यसको जन्म हुने, अर्को यदि कुनै जन्म दिनु पर्यो भने यसको भेजिटेटिभ पार्ट भनेको चाहिँ के हो त? सो द भेजिटेटिभ भनेको यसले फल दिने, यसले अर्को आफू जस्तै बडीलाई जन्म दिने भन्न खोजेको। सो अब भेजिटेटिभ भनेपछि हामीहरूको नर्मल भाषामा भन्दा चाहिँ भेजिटेबल्स हैन। सो जसबाट चाहिँ हामी अन्न पाउँछौँ, जहाँबाट चाहिँ हामीहरूले खान पाउँछौँ। सो यसमा पनि कुरा त्यही हो, जस्ट थोरै सेन्स फरक छ। सो द भेजिटेटिभ बडी अफ फङ्गी इज माइसिलम। भेजिटेटिभ बडी भनेको के हुँदो रहेछ त? माइसिलम हुँदो रहेछ। सो हामीहरूको पोइन्ट नम्बर 3 मा हामीहरूले लेख्न सक्छौं। सो अर्को कुरा है, यिनीहरूको क्यारेक्टर भनेको मेन क्यारेक्टर भनेको मोस्ट अफ दी फङ्गीहरू, यी सबै फङ्गीहरू चाहिँ डेड या डिकेइङ म्याटर्सहरूलाई चाहिँ खान्छन्। यो प्लान्ट्सहरूले चाहिँ खाने भनेको, यो प्लान्ट्सहरूले युज गर्ने भनेको डेड र डिकेइङ म्याटरहरू चाहिँ यिनीहरूले खान्छन्। सो यिनीहरू मध्ये केही चाहिँ प्यारासाइटिक हुन्छन्। प्यारासाइट भन्ने वर्ड युज गरे हैन। सो प्यारासाइटिक भनेको यो एउटै वर्डले नि, यो एउटै वर्डलाई हामीहरूले बुझ्यौं भने यो एउटै वर्डबाट चाहिँ हामीले कति धेरै पोइन्ट्सहरूलाई डिराइभ गर्न सक्छौँ। हेर्नुहोस् है। सो फर्स्ट अफ अल म यो पोइन्टलाई लेख्छु। सो बी रेडी। प्यारासाइट भनेको के हो जान्नको लागि, फङ्गी feed on dead and decaying लाई चाहिँ यिनीहरूले के गर्छन् त? म्याटरहरूलाई फिड अन गर्छन्, यानी कि खान्छन्। अब कसरी खान्छन्, के खान्छन् हेरौँ है। सो हामीहरूको प्यारासाइटिक भनेको के हो भने जस्तै डेड अर डिकेइङ म्याटर्सहरू, जस्तै कुनै पनि एउटा म्याटर, कुनै पनि चिज छ यहाँनिर मरिरहेको छ, यो डिके हुन थालेको छ हैन। यदि यहाँनिर कुनै अर्को एउटा फङ्गी नै छ ल, यो फङ्गी छ भने यो के गर्छ थाहा छ? यहाँ भित्र छिर्छ, यो जुन डिकेइङ म्याटर थियो यो भित्र छिर्छ, आफू यहाँ भित्र जान्छ र त्यहाँ भित्र गएर के गर्छ थाहा छ? त्यहाँ भित्र गएर यही डेडलाई चाहिँ खान्छ। यसले यो डिकेइङ म्याटरलाई नै खान्छ। त्यो डिकेइङ म्याटर नै बाहिर बसेर खाँदैन, भित्र छिर्छ, भित्र बसेर त्यही भित्र बस्छ, उसैको शरीरभित्र बस्छ, त्यही बसेर खान्छ, त्यही बाँच्छ। प्यारासाइटिक भनेको आफैले गर्न नसक्ने, अरू कसैलाई होस्ट भनेको अरू कसैलाई आफ्नो बाँच्ने आधार बनाएर त्यो भित्र छिरेर चाहिँ आफ्नो ज्यान बचाउने, आफ्नो जीवन निर्वाह गर्ने एनिमल्स यस्तो प्लान्ट्सहरूलाई चाहिँ हामी प्यारासाइटिक भन्छौँ। यो प्यारासाइटिक भन्ने वर्ड नर्मल लाइफमा पनि तपाईँहरूले कतै न कतै युज गरेको देख्नु भएको छ होला। कस्तो प्यारासाइटिक मान्छे रहेछ, कस्तो प्यारासाइट रहेछ, मान्छेलाई पनि भन्न सकिन्छ कस्तो प्यारासाइट मान्छे रहेछ। आफू केही पनि गर्न नसक्ने, सबै अरूको आधारमा गर्ने, क्या अरूलाई युज गरेर आफ्नो जीवन चलाउने, अनि लास्टमा गएर मर्ने त को हो? होस्ट हो कि होइन त? त्यो मरिरहेको होस्टलाई नि युज गर्छ। तर यहाँ चाहिँ के गरेको हुन्छ त? फङ्गीले त्यो मरिरहेको होस्टलाई नै युज गरेको हुन्छ। भन्नुको मतलब के बुझिन्छ थाहा छ? मैले प्यारासाइट भनेपछि यस्तो वर्डहरू यति धेरै भने। सो हामीहरूको यसले आफ्नो खाना आफै बनाउँदैन रहेछ, यानी कि यसमा ग्रीन पिगमेन्ट क्लोरोफिल एबिसेन्स हुन्छ, यसमा प्रेजेन्ट हुँदैन भन्ने कुरा बुझ्ने भयौँ। र यसमा फोटोसिन्थेसिस, अब ग्रीन पिगमेन्ट हुँदैन भने के यसमा अब फोटोसिन्थेसिसको प्रोसेस लागू हुन्छ होला त? हुँदैन। यसमा फोटोसिन्थेसिसको कुनै पनि कुरा नै आउँदैन। हामीहरूले यसरी कुरा बुझ्नु पर्यो, हो कि होइन त? सो हामीहरूको
अर्को पोइन्ट मैले भनिसकेँ। अर्को पोइन्ट हामीहरूले के लेख्न सक्ने रहेछौँ त, फङ्गी आर नन ग्रिन। नन ग्रिन किन हुने रहेछन् त, फङ्गी आर नन ग्रिन। सो नन ग्रिन हुन्छन् के को कारणले गर्दा, ड्यु टु दि एब्सेन्स अफ, सो कुनै पनि चिज नन ग्रिन छ भने त्यसमा चाहिँ क्लोरोफिलको एब्सेन्स छ भनेर हामीहरूले बुझ्न सक्छौँ। सो एब्सेन्स अफ क्लोरोफिल। सो अब यसले आफ्नो खाना आफै बनाउन सक्दैन भने यसमा फोटोसिन्थेसिसको कुरै आउँदैन। सो त्यसै गरी हामीहरूले यहाँ अर्को पोइन्ट के लेख्न सक्छौँ त, दे डु नट कन्टेन क्लोरोफिल लेखिरहेको थिएँ मैले होइन। सो दे क्यानट प्रिपेयर देयर ओन फुड देमसेल्फ, मैले जस्ट दे क्यानट प्रिपेयर देयर ओन फुड लेख्दा पनि हुन्थ्यो होइन, तर त्यो पोइन्ट त्यति मात्र लेख्नुभन्दा दे डु नट कन्टेन लेख्नु राम्रो है। सो दे डु नट कन्टेन भनेर पहिले क्लोरोफिल चाहिँ तिनीहरूमा एब्सेन्स हुन्छ भन्ने जस्तो कुरा गरौँ। सो क्लोरोफिल एब्सेन्स हुन्छ भन्ने जस्तो कुरा गरिसकेपछि सो दे क्यानट प्रिपेयर देयर ओन फुड। तिनीहरूले आफ्नो खाना आफै बनाउन नसक्ने रहेछ, फुड देमसेल्स पनि लेख्दिनँ त ल। सो दे क्यानट प्रिपेयर देयर ओन फुड देमसेल्स। र इक्जाम्पलको रूपमा हामीहरूले लेख्न सक्छौँ। जस्तै इक्जाम्पलको रूपमा यीस्ट, मसरुम, च्याउ छ नि, हो च्याउ भनेको पनि एउटा फङ्गी हो। सो इक्जाम्पल यीस्ट, अनि त्यसपछि आएर मकोर भनेको पनि एउटा प्लान्ट पाइन्छ है। सो मसरुम, तपाईँहरूले गुगलमा गएर यिनीहरूको फोटो चाहिँ कस्तो हुन्छ हेर्न सक्नुहुन्छ है। सो हामीहरूको यहाँ मकोर, यो मकोर, यीस्ट, मसरुम जति पनि भन्यो नि यिनीहरू नन ग्रिन हुन्छन्। लगभग हामीहरूको गाउँघरमा चाहिँ के भनिन्छ भने, तपाईँहरू अब जङ्गलतिर घुम्नुभएको छ कि छैन, यदि तपाईँहरू जङ्गलतिर घुम्नुभएको छ भने गाउँघरमा च्याउ खोज्न जाँदा, च्याउ जङ्गलतिर खोज्न जान्छन् होइन, गाउँमा च्याउ जङ्गलतिर अनि यताउता घरको वरपर यताउता च्याउ पाइन्छन् होइन। च्याउको अरू टाइप्सहरू पनि त्यहाँ च्याउ खोज्दै जाँदा हेर्दै जाँदा जङ्गलमा घुम्यो भने देखिन्छन् क्या। हो ती अरू टाइप्सहरू नै हुन् क्या यी मकोर, यीस्ट भनेका, त्यस्तै टाइपका देखिने प्लान्ट्सहरू हुन्। सो हामीहरूको यो कुराहरू भयो। सो अब यदि तपाईँलाई कसैले भन्यो ल आल्गी र फङ्गीको डिफरेन्स बिट्विन लेख भनेर भन्यो भने के लेख्नुहुन्छ ल, भन्नुहोस् मलाई। सो यदि तपाईँलाई कसैले मसरुम र आल्गीको डिफरेन्स बिट्विन लेख भनेर भन्यो भने के लेख्ने थाहा छ? म भन्छु नि के लेख्ने। सो डिफरेन्स बिट्विन लेख्दा यो इक्जाम्पल्सहरू पनि लेख्न सक्नुहुन्छ, तर मेनली चाहिँ मेन पोइन्टहरू चाहिँ म मेन टक्क एकदमै तपाईँहरूले लेख्नै पर्ने पोइन्ट्सहरूलाई चाहिँ म लेखिदिन्छु है। जस्तै आल्गी र फङ्गी होइन। सो किनकि मैले यहाँ माथि क्यारेक्टरिस्टिक्स लेखिसकेको छु, सो त्यही क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ तपाईँहरूले पोइन्ट्सहरू बनाउन सक्नुहुन्छ यहाँ। सो एल्गीमा हामीहरूको फर्स्ट पोइन्ट लेख्न सक्छौँ, दे ह्याभ क्लोरोफिल। यो चाहिँ मेन पोइन्ट हो है, दे ह्याभ क्लोरोफिल। सो यो मेन पोइन्ट हो। म किन भनिरहेको छु भने यो क्लोरोफिल, दे ह्याभ क्लोरोफिल भन्ने बित्तिकै हामीले यहाँबाट धेरै कुरा बुझ्न सक्छौँ क्या। अब क्लोरोफिल छ भने अभियसली ग्रिन पिगमेन्ट छ, ग्रिन पिगमेन्ट हुने बित्तिकै क्लोरोफिल हुन्छ, र क्लोरोफिल छ भने यसले आफ्नो खाना आफै बनाउन सक्ने भयो, र फोटोसिन्थेसिसको प्रोसेसलाई पनि यसले फलो गर्ने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र त्यसपछि जुन प्लान्टले अब आफ्नो खाना आफै बनाउन सक्छ, यो प्लान्ट प्यारासाइटिक होइन, धेरै कुराहरू चाहिँ यहाँबाट आउँछन्। र अर्को भनेको हामीहरूको एल्गी भनेको हामीले के भनेका थियौँ त, एल्गी भनेको हामीहरूको अटोट्रफ्स हो भनेर भनेका थियौँ। सो अटोट्रफ्स भनेको के त, जुन प्लान्ट्सले आफ्नो खाना आफै बनाउन सक्छ त्यस्तो प्लान्ट्सलाई चाहिँ अटोट्रफ्स भनिन्छ। सो दे प्रिपेयर देयर ओन फुड बाई देमसेल्स भन्नुभन्दा पनि दे आर अटोट्रफ्स भन्दा चाहिँ अझै दामी, एकदमै राम्रो, एकदमै हुन्छ नि कडा पोइन्ट भनिन्छ नि, हो यो चाहिँ कडा पोइन्ट भयो क्या। दे आर अटोट्रफ्स भनेको चाहिँ कडा पोइन्ट भयो, दे आर अटोट्रफ्स हो कि न त। र त्यसै गरी हामीहरूको अर्को पोइन्ट लेख्न सक्छौँ हामीहरूको अब जस्तै है, यहाँ अर्को बुझ्नुपर्ने कुरा है, यो कुरा सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला। सो
यदि कुनै पनि प्लान्ट्सले ग्रीन पिगमेन्ट कन्टेन गर्छ, त्यसमा क्लोरोफिल छ, त्यसले आफ्नो खाना आफै बनाउन सक्छ, त्यो अटोट्रफ्स हो, यदि कुरा गरिसकेपछि हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने अभियसली त्यो प्लान्ट्सले चाहिँ सनलाइट लिन्छ, त्यसले त्यो अलिकति लाइटेड एरियामा रहन्छ, किनकि त्यसलाई खाना बनाउनको लागि, आफ्नो फोटोसिन्थेसिस प्रोसेसको लागि, क्लोरोफिलको लागि त्यसले चाहिँ लाइट चाहिँ लिनै पर्ने हुन्छ, किनकि विदाउट द लाइट दे क्यान नट प्रिपेयर देयर ओन फुड, त्यसले आफ्नो खाना आफै बनाउन सक्दैन। सो दे ग्रो इन वेल lighted area, well lighted area। र त्यसै गरी हामीहरूको यहाँ फङ्गीमा पनि हामीहरू पोइन्ट्सहरू लेख्न सक्छौँ। अब फङ्गीको लागि पोइन्ट्सहरू चाहिँ मैले खास भनिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने म यही पोइन्ट्सहरूलाई चाहिँ ठ्याक्क अपोजिट पोइन्ट यहाँ छन्, मैले यो पोइन्ट्सहरूलाई लेख्नुको कारण पनि त्यही हो है, किनकि यो पोइन्ट्सको ठ्याक्कै अपोजिट कुराहरू चाहिँ फङ्गीमा छ। जस्तै फङ्गी डु नट कन्टेन क्लोरोफिल, दे डु नट, फङ्गीमा लेख्छौँ हामी दे डु नट कन्टेन, सो दे डु नट कन्टेन क्लोरोफिल, they do not contain chlorophyll, then they are heterotrophs, जुनले आफ्नो खाना आफै बनाउँछ, जसले फोटोसिन्थेसिसको प्रोसेस एप्लाई गर्छ, फलो गर्छ, त्यसलाई अटोट्रफ्स भन्ने भयो हुन्छ, र जसले गर्दैन त्यसलाई भन्ने भयो हामी हेट्रोट्रफ्स। दे आर हेट्रोट्रफ्स, HETEROTROPS, हेट्रोट्रफ्स। र त्यसै गरी अब जसले आफ्नो खाना आफै बनाउन सक्दैन, जसमा ग्रीन पिगमेन्ट क्लोरोफिल छैन, जुन हेट्रोट्रफ्स हो, अब त्यस्तो प्लान्टलाई के लाइटको जरुरत हुन्छ होला त? कहिले पनि हुँदैन। सो यसलाई लाइटको जरुरत नै हुँदैन भने यो लाइट भएको एरियामा, जुन ठाउँमा लाइट छ, जुन ठाउँमा सनलाइट जान्छ, त्यो ठाउँमा चाहिँ यो प्लान्ट चाहिँ जन्मिँदैन। सो यो प्लान्ट कहाँ जन्मिन्छ थाहा छ? जहाँ चाहिँ अलिकति अँध्यारो जस्तो ठाउँ हुन्छ नि, हो त्यस्तो ठाउँमा चाहिँ फङ्गी पाइन्छ। तपाईँले कहिले एकदमै ठुलो डाँडामा, खुल्ला डाँडामा च्याउ उम्रेको देख्नु भएको छ? उम्रिँदैन। च्याउ कस्तो ठाउँमा उम्रिन्छ त? जहाँ अलिकति झ्याङ हुन्छ, अलिकति झम्म परेको ठाउँ हुन्छ, अलिकति अँध्यारो जस्तो ठाउँ हुन्छ, त्यस्तो ठाउँमा च्याउ उम्रिन्छ, किनकि तिनीहरूलाई लाइट नै चाहिँदैन, तिनीहरूले खाना नै बनाउनु पर्दैन, तिनीहरू त के हुन्? प्यारासाइट हुन्। सो दे ग्रो इन डार्क प्लेसेस भन्ने र केही इक्जाम्पल्सहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर मैले लेखिनँ किनभने मेन पोइन्ट्स भनेका यही हुन्। यदि पोइन्ट्स लेख्नु भएर एउटा दुईटा पोइन्ट्स हजुरले मजाले थप्न सक्नुहुन्छ, यहाँ कति धेरै पोइन्ट्सहरू छन्, एउटा पोइन्ट तपाईँहरूले थप्न सक्नुहुन्छ, इक्जाम्पल लेख्न सक्नुहुन्छ, इस्ट, मकर, मसरुम भनेर तपाईँहरूले फङ्गीको ठाउँमा लेख्न सक्नुहुन्छ, र त्यसै गरी एल्गीको ठाउँमा स्पाइरोगेरा, भोल्बेक्स र चाल्माइडोमोनस इक्जाम्पलको रूपमा लेख्न सक्नुहुन्छ। र हामीहरूको यहाँ तपाईँहरूले अरू पोइन्ट्सहरू पनि लेख्न सक्नुहुन्छ। यहाँ पोइन्ट्सहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले युनिसेलुलर भनेको, जस्तै एल्गीको ठाउँमा तपाईँहरूले लेख्न सक्नुहुन्छ दे ग्रो इन वाटर एन्ड ड्याम्प सोइल, दे ग्रो इन डार्क एरिया। अनि त्यसपछि आएर एल्गीको ठाउँमा चाहिँ तपाईँहरूले युनिसेलुलर भनेर चाल्माइडोमोनसको लेख्न सक्नुहुन्छ, मल्टिसेलुलर भनेर स्पाइरोगेरा। र त्यसै गरी फङ्गीमा पनि हामीहरूको मल्टिसेलुलरको इक्जाम्पलको ठाउँमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ मल्टिसेलुलरको ठाउँमा मस्टली दे आर मल्टिसेलुलर, फङ्गी भनेको मस्टली मल्टिसेलुलर हुन्छन्, तर इस्ट चाहिँ एउटा युनिसेलुलर छ भनेर भन्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको यो थियो कुरा भनेको, यो के को कुरा थियो त? क्रिप्टोग्याम्सको। क्रिप्टोग्याम्समा पनि थ्यालोफाइटाको, क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ प्लान्ट्स र थ्यालोफाइटा भनेको चाहिँ क्रिप्टोग्याम्सको एउटा टाइप। सो हामीहरूको थ्यालोफाइटा हामीले सिकाइसक्यौँ। सो नेक्स्ट टाइपमा जान्छौँ। अब हामी तीनवटा डिभिजन थियो क्रिप्टोग्याम्समा, तीनवटा डिभिजनमा हामीहरूको सुरु गर्न गइरहेका छौँ हामी सेकेन्ड डिभिजन। सो सेकेन्ड टाइपमा हामीहरूको के थियो त? सेकेन्ड टाइपमा थियो हामीहरूको ब्रायोफाइटा। सो ब्रायोफाइटालाई चाहिँ डिभिजन गरिएको छैन, जस्ट हामीहरू यसको क्यारेक्टरिस्टिक्स पढ्छौँ। सो हामीहरूको ब्रायोफाइटाको क्यारेक्टरिस्टिक्स के छन् त? हामीहरूले त्यो कुरालाई हेर्छौँ। सो हामीहरूको यहाँ क्यारेक्टरिस्टिक्स, हामीहरूको ब्रायोफाइटाको क्यारेक्टरिस्टिक्स के छन् त्यो हेरौँ है। सो हामीहरूको ब्रायोफाइटा भनेको
नन फ्लावरिङ प्लान्ट्स हो। यो कुराहरू त भइहाल्यो। सिधै क्यारेक्टरिस्टिक्समा हामी जम्प गर्छौँ। सो हामीहरूको ब्रायोफाइटा भनेको यो चाहिँ एकदमै मोइस्ट भनेको एकदमै ड्राई ठाउँ होइन, थोरै थोरै अलिकति चिसो चिसो जस्तो ठाउँ, तर एकदमै ड्राई ठाउँ चाहिँ होइन। थोरै थोरै पानी पानी भए जस्तो, तर पानी पनि हुँदैन, एकदमै पानी पानी भएको ठाउँ पनि होइन। र हामीहरूको यो प्लान्ट चाहिँ एकदमै मोइस्ट र स्याडी प्लेसेस भनेको एकदमै अलिकति अँध्यारो अँध्यारो टाइपको ठाउँमा चाहिँ ग्रो हुन्छ यो प्लान्ट। सो हामीहरूको यो ग्रो हुन्छ, दे आर terrestrial plants and grow in moist and shady places मैले यहाँ टेरिस्ट्रियल प्लान्ट्स भनेको के हो त्यो भनिन, किन भनेन थाहा छ तपाईहरुलाई? थाहा छ भन्ने मैले एज्युम गरे। सो टेरिस्ट्रियल प्लान्ट्स भनेको हामीहरूको जमिन माथि अन दी ग्राउन्ड अन दी ल्यान्डमा ग्रो हुने प्लान्ट्सहरूलाई टेरिस्ट्रियल प्लान्ट्स भनिन्छ। अलि त्यस्तो हार्ड वर्ड पनि छैन, हो कि हैन त? सो हामीहरूको यो प्लान्ट्सहरू चाहिँ जमिन माथि उम्रिन्छ र जमिन माथि पनि अलिकति मोइस्ट ठाउँमा, मोइस्ट भनेको हल्का हल्का भिजेको तर एकदमै ड्राई ठाउँ होइन, अलिअलि पानी पानी जस्तो हुन्छ र थोरै अँध्यारो अँध्यारो टाइपको, एकदमै अँध्यारो पनि होइन, थोरै थोरै अँध्यारो टाइपको जस्तो ठाउँमा चाहिँ यिनीहरू ग्रो हुन्छन्। र हामीहरूको यिनीहरूको बडी पात टाइपको हुन्छ, लिफ टाइपको हुन्छ, लाइक थ्यालस एक्सेप्ट मोस भन्ने प्लान्टको चाहिँ हुँदैन। जस्तै the plant body is leaf। यिनीहरूको प्लान्टको बडी भनेको एउटा पात हो, एउटा पात यिनीहरूको के हो त? प्लान्ट बडी भनेकै पात जस्तो हुन्छ, यिनीहरूको एउटा पात मात्रै हुन्छ जस्तो देखिन्छ। सो लाइक थ्यालस। सो अब थ्यालस भनेको पनि प्लान्ट नै हो, ब्रायोफाइटा नै हो, र यिनीहरूको बडी भनेको थ्यालस जस्तै एउटा पात जस्तै मात्र प्लान्ट हुन्छ। एक्सेप्ट मोसको चाहिँ के हुन्छ त? त्यस्तो हुँदैन, एउटा पात मात्र भएको जस्तो प्लान्ट चाहिँ हुँदैन। सो हामीहरूको मोसको बडीलाई चाहिँ the plant body of मोसको बडीलाई चाहिँ डिफ्रेन्सिएट गरिएको छ राइजोइड्स, स्टिम र लिव्समा। सो डिफ्रेन्सिएटेड मोसको बडीलाई चाहिँ कसरी डिभाइड गरिएको छ त? डिभाइडेड इन्टु राइजोइड्स, स्टिम र लिव्समा। स्टिम एन्ड लिव्स गरेर यसको बडीले चाहिँ डिभाइड गरिएको हुन्छ। सो हामीहरूको यो प्लान्ट्सहरूलाई, ब्रायोफाइटा टाइप्सको प्लान्ट्सहरूलाई चाहिँ यिनीहरूको रिप्रोडक्सनको लागि, यिनीहरूलाई कुनै अर्को प्लान्ट बनाउनु पर्यो भने चाहिँ यिनीहरूलाई वाटरको चाहिँ एकदमै धेरै जरुरत हुन्छ। वाटर बिना चाहिँ यिनीहरू मरि नै हाल्छन्। भनेपछि यिनीहरू ड्राई ठाउँमा ग्रो नै हुन सक्दैनन्, ड्राई ठाउँमा यिनीहरूले रिप्रोडक्सन नै गर्न सक्दैनन्। सो यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट्स भनेर पनि भनिन्छ। सो they need water for their reproduction so they are the amphibian plants। यिनीहरू कस्ता प्लान्ट्स हुन् त? एम्फिबियन प्लान्ट्स भनेर पनि यिनीहरूलाई भनिन्छ। र यिनीहरू चाहिँ मल्टिसेलुलर ग्रीन प्लान्ट्सहरू हुन्। देन यिनीहरूले आफ्नो खाना चाहिँ आफै बनाउन सक्छन्। अभियसली यदि ग्रीन प्लान्ट्स हुन् भने ग्रीन प्लान्ट्स त हुन् र मल्टिसेलुलर पनि हुन् है यिनीहरू चाहिँ। सो ब्रायोफाइटा भनेको सबै प्लान्ट्सहरू जति पनि ब्रायोफाइटा भित्र पर्छन् सबै मल्टिसेलुलर नै हुन्। सो हामीहरूको यदि मल्टिसेलुलर हुन्, ग्रीन प्लान्ट्स हुन् मैले भनिसकेपछि यिनीहरूले अभियसली आफ्नो खाना आफै बनाउँछन्।
सो हामीहरूको दे आर मल्टिसेलुलर, दे भनेको के त ब्रायोफाइटा, ब्रायोफाइटा दे आर मल्टिसेलुलर, multicellular, they are multicellular, multicellular green plants, multicellular green plants and can prepare their own food. यिनीहरूले आफ्नो खाना आफै बनाउँछन् र आफ्नो खाना अब आफै कसरी बनाउँछन् त? अभियसली हामीहरूले पहिले भने जस्तै फोटोसिन्थेसिसको प्रोसेसबाट। जस्तै यसको इक्जाम्पल्सहरूलाई पनि तपाईहरुले एउटा पोइन्ट बनाउन सक्नुहुन्छ। अब यतिको बाटो त तपाईहरु भइसक्नुभयो। सो हामीहरुको जस्तै इक्जाम्पलको रूपमा यसलाई मोस्टली इक्जाम्पलको रूपमा लेख्दा चाहिँ मस लेखिन्छ है। सो मस भनेको एउटा यसको इक्जाम्पल भयो। मस, त्यसैपछि रिकिया, RICCIA, जस्ट अनि त्यसपछि लिभरवोर्ट यी भनेका हामीहरुको ब्रायोफाइटा भित्र पर्ने इक्जाम्पल्सहरु भयो। ब्रायोफाइटाको लागि के इक्जाम्पल्सहरु। र त्यसैगरी हामीहरुको थर्ड टाइपमा हामीहरुको जुन हामीहरुको क्रिप्टो गेम्समा हामीहरुले सुरु गरेका थियौं। र क्रिप्टो गेम्स भनेको नन फ्लावरिङ प्लान्ट्स र त्यसपछि आएर फेरि नन फ्लावरिङ प्लान्ट्सलाई पनि तीनवटा टाइपमा डिभाइड गरेको रहेछ। सो थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा गरेर तीनवटा टाइपमा डिभाइड गरिसकेपछि थ्यालोफाइटालाई फेरि दुईटामा डिभाइड गरेको रहेछ, एल्गी र फंगी। सो हामीहरुको एल्गी, फंगी, त्यसपछि आएर ब्रायोफाइटा। अब हामी कहाँ छौं त? ब्रायोफाइटा पनि हामीले सिद्धाइसक्यौं। सो ब्रायोफाइटा सिद्धाइसकेपछि अब हामीहरुको बाँकी के रह्यो त? बाँकी अब हामीहरुको नन फ्लावरिङमा लास्ट टाइप छ टेरिडोफाइटा। के भन्छ त यसलाई? टेरिडोफाइटा। सो हामीहरुको यहाँ RIDOPHYTA टेरिडोफाइटा। सो हामीहरुको टेरिडोफाइटाको क्यारेक्टर्सहरु कस्तो हुन्छ होला त अब? सो हामीहरुको टेरिडोफाइटामा चाहिँ एकदमै कम्प्लिट प्लान्ट जस्तो छ। यसमा रुट पनि हुन्छ, स्टिम पनि हुन्छ, लिभ्स पनि हुन्छ। भन्नुको मतलब हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरुको बडी चाहिँ कस्तो हुने भयो त? यस्तो टाइपको प्लान्ट्सको बडी चाहिँ एकदमै डिफरेन्शिएटेड हुने भयो। केमा त? रुट, स्टिम र लिभ्समा। के हामीहरुको ब्रायोफाइटा र एल्गी फंगीहरुमा थियो त यस्तो? नहुन पनि सक्थ्यो। त्यहाँ हामीहरुको बडी टाइप्सलाई चाहिँ हामीले त्यहाँ पढेका थियौं। सो हामीहरुको यो प्लान्ट्सहरु अभियसली भनिराख्नु नपर्ने कुरा हो, तर पनि हामी पोइन्ट्सको रूपमा लेख्न सक्छौं। सो हामीहरुको टेरिडोफाइटा प्लान्ट्स भनेको सबै नन फ्लावरिङ फ्लावरलेस प्लान्ट्सहरु हो र यिनीहरुले सीड्स पनि प्रोड्युस गर्दैन। सो पोइन्ट्सहरु लेखौं है। सो हामीहरुको फर्स्ट पोइन्ट हामीले लेख्न सक्छौं। सो जस्तै मैले फर्स्ट पोइन्ट बनाए द मेन plant body is differentiated into root, stem and leaves. स्टिम, रुट र लिभ्स गरेर तीनवटा टाइपमा चाहिँ यसको बडीलाई चाहिँ डिभाइड गरिएको छ। र त्यसैगरी हामीले अर्को पोइन्ट के भनेका थियौं त? यो प्लान्ट्सहरु चाहिँ हामीको फ्लावरलेस प्लान्ट्सहरु र यिनीहरुले सीड्सलाई चाहिँ प्रोड्युस गर्दैन। सो दे आर फ्लावरलेस plants and do not produce seeds. यिनीहरुले सीड्स प्रोड्युस गर्छन् त? अभियसली गर्दैनन्। सो हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरुलाई चाहिँ हामीहरुको टेरिडोफाइटाको प्लान्ट्सहरुलाई चाहिँ हामीहरुले पाउन सक्छौं मोइस्ट, कोल्ड र स्याडी प्लेसेसहरुमा। यिनीहरुलाई पनि हामी कहाँ पाउँछौं त? हामीहरुको लगभग ब्रायोफाइटा र टेरिडोफाइटा टाइप्सको प्लान्ट्सहरुलाई लगभग एउटै ठाउँमा पाउने रहेछौं, तर यिनको बडी चाहिँ थोरै फरक हुने रहेछ, हो कि हैन त? सो हामीहरुको बडी भनेको जस्तै टेरिडोफाइटामा रुट, स्टिम र लिभ्स तीनटै हुन्छ र हामीहरुको ब्रायोफाइटामा लिभ्स टाइपको मात्र हुन्छन् र मोस्ट मात्र छ यस्तो प्लान्ट जसको स्टिम, रुट र लिभ्सहरु हुन सक्छ। सो हामीहरुको यहाँ लेखिरहेका थियौं, हामीहरुको दे आर फाउन्ड इन
They are found in moist अनि cold and shady places. Moist, cold र shady प्लेसेसहरुमा पाइन्छन् यस्तो टाइपको प्लान्ट्सहरु। सो हामीहरुको यी प्लान्ट्सहरु भनेका वेल डेभलप्ड प्लान्ट्सहरु हुन्छन् के। हामीहरुको टेरिडोफाइटामा पर्ने भनेका एकदम वेल डेभलप्ड मल्टिसेलुलर प्लान्ट्सहरु पर्छन्। सो हामीहरुको यसमा अर्को पोइन्ट भनेको लेख्न सक्छौं हामी they are well developed. So they are well developed with your well developed multicellular. They are well developed multicellular among non-flowering plants. अब हेर्नुस् है हामीहरुको नन फ्लावरिङ प्लान्ट्स को कुरा गर्ने हो भने नन फ्लावरिङ प्लान्ट्सहरुमा कुनैमा स्टेम रूट र लिव्स तीनटै चीज नहुन पनि सक्छन् हुन पनि सक्छन् भनेर हामीले अगाडिको दुईटा टाइप्समा पढ्यौं। सो टेरिडोफाइटामा चाहिँ यो प्लान्ट्सहरुमा चाहिँ obviously रूट स्टेम र लिव्स तीनटै हुन्छन् र एकदमै कडा हुन्छन् र यिनीहरुमा फ्लावर पनि हुँदैन र यिनीहरु मल्टिसेलुलर पनि हुन् र यिनीहरु एकदमै वेल डेभलप्ड पनि छन्। यिनीहरुको ठुलठुलो प्लान्ट्सहरु पनि हुन्छन्। ठुलठुलो भन्नाले मैले पिपलको बोट जत्रो हुन्छन् भन्न खोजे हैन, तर जे भए पनि अरु टाइप्सहरु भन्दा चाहिँ अलिकति डेभलप्ड टाइप्सको प्लान्ट्सहरु नै पाइन्छन् यसमा। सो हामीहरुको यो प्लान्ट्सहरु चाहिँ के हुन्छ त यिनीहरुले फ्लावर बियर गर्दैनन्, फ्लावरलेस हुन्छन्, सीड्सहरु हुँदैनन्, तर यिनीहरुले के गर्छन् त आफ्नो खाना चाहिँ आफै बनाउँछन् है। भन्नुको मतलब आफ्नो खाना आफै बनाउँछन् भन्नुको मतलब यिनीहरुमा फोटोसिन्थेसिस नामको केही चीज चाहिँ रन भइरहेको हुन्छ है जिन्दगीमा र यिनीहरुले सनलाइटको प्रेजेन्समा बनाउँछन् र यिनीहरुलाई अटोट्रफ्स भनेर पनि हामीले भन्न सकिन्छ। सो हामीहरुको यस्तो टाइपको प्लान्ट्सहरुले के काम गर्ने रहेछन् त दे क्यान prepare their own food in the presence of sunlight को प्रेजेन्समा चाहिँ यिनीहरुले आफ्नो खाना आफै बनाउँछन्। So they are called autotrophs. यिनीहरुलाई के भनिन्छ त अटोट्रफ्स भनेर भनिन्छ। सो जस्तै यिनीहरुको एक्जाम्पलको रूपमा हेर्ने हो भने हर्सटेल नाम गरेको प्लान्ट पनि हुन्छ है। सो हर्सटेल अनि फर्न हर्सटेल भनेका यसका केही एक्जाम्पल्सहरु भए हर्सटेल एक्सेट्रा। यो थियो हामीहरुको प्लान्ट्सको टाइप्सहरु। र अर्को कुरा हामीहरुको यस्तो यो नन फ्लावरिङ टाइप्सको प्लान्ट्सहरु नन फ्लावरिङ प्लान्ट्सहरु यताउता भनेर हामीहरुले भने पनि हामीहरुको केही प्लान्ट्सहरु चाहिँ यस्ता छन् जसलाई हामीहरुले भेजिटेबल्सको रूपमा पनि हामीले युज गरिरहेका हुन्छौं है हाम्रो लाइफमा। र त्यसैगरी यो प्लान्ट्सहरुलाई हामीले नन फ्लावरिङ भने पनि केही प्लान्ट्सहरु चाहिँ यिनीहरुको शेप साइज नै त्यस्तै हुन्छ कि अलिकति अट्र्याक्टिभ टाइप देखिन्छ। सो यिनीहरुलाई चाहिँ हामीहरुको डेकोरेसनको लागि पनि युज गरिन्छ यस्तो टाइपको प्लान्ट्स। केही प्लान्ट्सहरुलाई मैले सबै भनेको हैन, केही प्लान्ट्सहरुलाई छन् त्यस्ता टाइपको प्लान्ट्सहरु पनि। सो हामीहरुको यसमा हामीहरुले लास्टमा some kinds of ferns जुन छन् फर्न्सलाई चाहिँ हामीहरुको भेजिटेबलको रूपमा पनि युज गरिन्छ। र त्यसपछि गएर यही फर्नमा र फर्न टाइप्समा हामीहरुको केही एकदमै डेभलप्ड ग्रोन प्लान्ट्सहरुलाई चाहिँ हामीहरुले घरभित्रै राखेर एउटा डेकोरेसनको रूपमा पनि युज गर्ने गरिन्छ यस्तो टाइपको प्लान्ट्सहरुलाई। सो हामीहरुको a few of them। अब तपाईलाई अलिकति अजीब लाग्ला, अलिकति यस्तो प्लान्ट्सहरुलाई चाहिँ अब जसलाई भेजिटेबलको रूपमा खाइन्छ भने यिनीहरुलाई के घरभित्रै सजाउनको लागि राखिन्छ होला त। अब फूल जस्तै सजाउनको लागि राखिदैन, तर जे भए पनि कहीं न कहीं कतै न कतै दुनियाँमा जे पनि हुन सक्छ। सो भएको कुरालाई यहाँ लेखिएको छ, बुकहरुमा भनिएको छ यस्तो। सो अब हामीहरुको नेपालमा चाहिँ युज नहुन पनि सक्छ, युज नगरिएको पनि हुन्छ। अब यदि नेपालमा युज गरिदैन डेकोरेसनको उसमा भनेर भने हामीले के दुनियाँभरिमै युज गर्न पाइदैन भनेर भन्न मिल्छ त? हुँदैन नि हो। सो हामीहरुको आज हामीहरुले अब
हामीहरूले नन फ्लावरिङ प्लान्ट्सको बारेमा लगभग सिकायौँ हामीले तपाईँहरूले पढ्नुपर्ने भनेको यति नै हो क्रिप्टो गेम्स हामीहरूको नन फ्लावरिङ प्लान्ट्सको मेन टपिक के थियो त नन फ्लावरिङ प्लान्ट्सको लागि मेन टपिक भनेको सो हामीहरूको यहाँ क्रिप्टो गेम्स र फेनोरो गेम्स भनेका दुईटा किङडम हुन् यिनीहरूलाई भन्दाखेरि के भनिन्छ त किङडम भनेर भनिन्छ सो हामीहरूको प्लान्ट्स भनेको एउटा किङडम भयो प्लान्ट्स र एनिमल्स भनेका किङडम भयो र प्लान्ट्सको सब किङडम भनेका क्रिप्टो गेम्स र फेनोरो गेम्स क्रिप्टो गेम्स भनेका नन फ्लावरिङ प्लान्ट्सहरू जति चाहिँ सबै हामीहरूको क्रिप्टो गेम्सभित्र पर्ने भयो र त्यसै गरी हामीहरूको फ्लावरिङ प्लान्ट्स जुन चाहिँ एउटा सब किङडम हो फेनोरो गेम्स फ्लावरिङ प्लान्ट्स र हामीहरूको यसै गरी क्रिप्टो गेम्सलाई चाहिँ हामीले पढेर सिकायौँ सो नेक्स्ट टाइम भने हामीहरू फेनोरो गेम्स